आम्मा म भुटान राजा जस्तो चलाउनु थालेपछि चाहिँ यो चाहिँ हामी मर्दा मान्दैन है याद गर्नुहोस् त्यसको चाहिँ टुङ्गा नालाई चाहिँ छोड्दै छोड्दैन तपाईँहरू बस्नुहुन्छ राम्रोसित बस्नुहोस् तर बसेर सिक्किम चाहिँ यहाँ सिक्किममा चाहिँ यति सुन्दर यति राम्रो जग्गामा चाहिँ मन परि गरेर चाहिँ दुलाबारी जस्तो बनाउनु चाहिँ दिँदैन है हामी यो चाहिँ म चाहे भोटमा उठोस् नउठोस् यो चाहिँ हाम्रो एउटा मान्छेहरू डिसिप्लिनमा बस्नुपर्छ है र यत्रो ठुलो फरेस्ट ल्यान्ड छ तपाईँलाई कुनै जग्गामा पनि कहीँ पनि गएर मन परि गरेर चाहिँ त्यो चाहिँ गर्नु भएन र जस्तै यो माथि रोडमा व्यापार गर्दैछ हामीले अलाउ गरिरहेको छ है र अब उसो पछाडि चाहिँ मैले माथि सोलर दोकान बन्द गरिरहेको छु है मेरो पछि जति मुख छ र जे छ र म मान्दिनँ तर अब विचार गर्छु त्यो चाहिँ हामी फरेस्टले नै टेक ओभर गरेर घरै रुम बनाएर चाहिँ हामी अलिकति रेभिन्यू जेनेरेट गरिदिनु सक्यो भने चाहिँ राम्रो त्यसमा हामी विचार गर्दैछौँ तर कैला त त्यहाँ बना मैला त्यहाँ बना साइला त त्यहाँ बना हो त्यो काकाको छोरालाई पनि त्यहाँ बना भन् त भने यो चाहिँ बाउको जमिन होइन है यो चाहिँ मेरो सिधै भन्छ यस्तो चाहिँ चल्दैन तपाईँहरूले भोट दिए पनि दिनुहोस् नदिए पनि नदिनुहोस् है र यति साह्रो मनपरी चाहिँ हुँदैन तपाईँहरू आसाम बस्नुभएको होला भुटान बसेको होला मणिपुर बसेको होला है र सिक्किममा त त्यही तपाईँको उहिले उहिले भोटर लिस्टमा नाम नि कर्मलोडी म गर्व हुँ त्यहाँदेखि छोक्पा भोटिया मेरो बुढी त्यहाँदेखि कर्माछिमी मेरो छोरी जामयाङ पाल्मु मेरो छोरी ट्याङ्जिङ छोपेल मेरो छोरी यसरी लिस्ट नाम सिरियल आउँछ है आजकल कर्मलोडीदेखि धनबहादुर मङ्गर आउँछ एकैचोटि धनबहादुर मङ्गरदेखि शिवलाल गुरुङ भनेर आउँछ त्यो के भएको याद छ त्यो चाहिँ नाम भक्कु थोपेर चाहिँ नि अलग्गै थोपेको देख्छ भने भित्र भित्र खाँदैछ है र कुनै कुराको पनि तपाईँले एउटा बुझ्नुहोस् के बुझ्नुहोस् भन्नुहोस् त सबैले सबै सधैँ मान्छेले ढाँट्छ थाहा पाउँदैन त सधैँ ढाँट्दा चाहिँ थाहा पाउँछ है त्यो एउटा अब सधैँ ढाँटेर चाहिँ सेचुरेसन पोइन्ट भयो यु क्यान लाइ वान पिपल वान टाइम बट यु क्यान नट लाइ अल द पिपल अल द टाइम भन्छ आज हामीलाई पनि तपाईँलाई म छेउमा म सिधा कुरा गर्छु हामीलाई बहुत साह्रो छ मिडियाको जमाना हो हामीलाई प्रश्न गर्छ आज भोटिया लेप्चा एपेक्स कमिटीले आज सुरक्षा समितिले आज तपाईँको यति थुप्रो संस्थाहरूले हामीलाई क्वेसन गर्छ तपाईँहरूले के हेर्दैछ त्यो जग्गामा के हेर्दैछ हामीलाई रिप्लाई दिनुपर्छ र त्यसले गर्दाखेरि उहिलेको जस्तो छैन है उहिलेको जस्तो छैन त्यसले गर्दाखेरि तपाईँहरू जतिजना छ जसो छ तपाईँहरूकै सुरक्षाको लागि भनेको यहाँदेखि बेसी चाहिँ फेरि यहाँ बिएलडब्ल्युहरू को छ आई डोन्ट नो पहिलाको बिएलडब्ल्युहरू को कोहरू छ तल तपाईँको उयो डिसी अफिसतिर मलाई त सबै थाहा छ है र तपाईँहरूकै सुरक्षाको लागि अब तपाईँहरूले एउटा फरेस्ट ल्यान्डमा तपाईँहरू सेटलमेन्ट गरेको तपाईँले जग्गा चाहिँ मिनिस्ट्रीमा क्लेम गर्नुपर्छ हामीले भन्नुपर्छ तर हेर्नुहोस् जब यो जग्गामा ड्याम्मै मान्छे भरेर यही जग्गामा चाहिँ 7-10 हजार मान्छे भए पनि चाहिँ सक्दैन है यो कुरा याद गर्नु त्यसले गर्दा तपाईँहरूले बुझ्नुपर्छ एउटा कुनै कुराको पनि सेचुरेसन पोइन्ट हुनु हुन्छ र